प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष तथा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित माननीय मन्त्री सुदन किरातीज्यू, मञ्चमा रहेका अरू व्यक्तित्व, उपस्थित साहित्यकारहरू, कविता महोत्सवका सबै सहभागी कवि मित्रहरू, पत्रकार मित्रहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि, प्रतिष्ठानका कर्मचारी तथा प्राज्ञिक व्यक्तित्वहरू, नेपाली भाषा, साहित्य, कला, संस्कृति लगायत ज्ञान विज्ञानका विभिन्न शाखाहरूको अध्ययन, अनुसन्धान तथा विकास गर्ने उद्देश्यका साथ 2014 सालमा नेपाल साहित्य कला एकाडेमीका रूपमा स्थापना भएको यस प्रतिष्ठान परिवर्तित हुँदै हाल नेपाल प्रज्ञा प्रतिष्ठानको रूपमा आइपुगेको कुरा हामी सबैलाई अवगत नै छ। 62-63 को जनक्रान्ति पश्चात साबिको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट ललित कला र संगीत नाट्य विद्यालय छुट्टै प्रतिष्ठानका रूपमा गठन गरिएकोले नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रका क्षेत्रमा अध्ययन, अनुसन्धान र प्रकाशनका काम गर्दै आइरहेको कुरा पनि हामी सबैलाई अवगत नै छ। जनयुद्धको जगमा भएको 62-63 को जनआन्दोलन र त्यसबाट निर्मित नेपालको संविधान 2072 को मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु वर्तमान प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य पनि हो। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। अबको सृजना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। परिणामतः नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको संघीय, समानुपातिक, गणतान्त्रिक, युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले लिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने, साहित्य र संस्कृति निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ आज यो नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको तथा राष्ट्रिय कविता महोत्सव 2080 को उद्घाटन गर्दै गर्दा मैले केही न केही यसमा नयाँपनको महसुस गरेको छु। प्रज्ञा प्रतिष्ठानको वर्तमान नेतृत्वका तर्फबाट सरकार समक्ष आएका नयाँ र सृजनात्मक प्रस्तावहरूप्रति सरकार सकारात्मक छ। त्यसप्रति सरकारको तर्फबाट आवश्यक पहल पनि भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतिष्ठानको वर्तमान नेतृत्वले नेपालको मौलिक इतिहासको खोजी गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण र सम्वर्धनमा जोड़ दिने, नेपालको परिवर्तनको सौन्दर्य, श्रमजीवी वर्गको सौन्दर्य र सृजनामा जोड़ दिने कुराप्रति सचेत रहेको बुझेको छु। त्यसमा सरकारको भरपूर सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। मैले थाहा पाएँ 22 सालदेखि शुरू भएको कविता महोत्सवमा यसपटकदेखि बहुभाषी सहभागिता, कविता समावेश गरिएको थाहा पाएको छु। मलाई धेरै खुसी लागेको छ र म नेतृत्व र पदाधिकारीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। कविहरूले यसपटक यो दशकमै सबभन्दा बढी कविता वाचन गर्ने सहभागी भएको थाहा पाउँदा मलाई थप
ऊर्जा प्राप्त भएको महसुस हुन्छ। यसपटक झण्डै 3 दर्जन भाषाका कविताहरू महोत्सवमा सहभागी भएको थाहा भयो। मलाई आशा छ आगामी वर्षदेखि नेपालका सबै भाषाका कविता राष्ट्रिय कविता महोत्सवमा सहभागी हुनेछन् र राष्ट्रिय कविता महोत्सव आफ्नो नाम अनुसार साँच्चैकै राष्ट्रिय कविता महोत्सव बन्ने कुराको तपाईहरुले सुरुवात गरेकोमा सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मलाई यस महोत्सवमा वाचन हुने कविता सबै सुन्ने इच्छा त पक्कै पनि छ, किनकि म कविता साहित्य कलाको म पनि एउटा अनुरागी हुँ। यद्यपि मैले धेरैचोटि भन्ने गरेको छु, कमरेड लेनिनले भनेको एउटा भनाई, मलाई साहित्य प्रति कला प्रति तीव्र अभिरुचि त छ, तर राजनीतिको चपेटाले मलाई कहिले पनि त्यतापट्टि ध्यान केन्द्रित गरेर काम गर्ने फुर्सद दिएन। मेरो पनि स्थिति त्यस्तै नै भएको छ। तैपनि मलाई कुलपतिजीले 2टा कविता त सुनिदिन पर्यो भन्नुभएको हुनाले म 2टा कविता सुनेर मात्रै जाने विचार गरेको छु। वाचनका लागि छनौटमा परेका र पुरस्कृत हुनुहुने कविहरूलाई म अग्रिम बधाई दिन चाहन्छु र वाचनका लागि छनौटमा नपरे पनि कविता महोत्सवमा सहभागिता जनाउने सबै कविहरूलाई पनि म प्रगतिको कामना गर्दछु। अन्त्यमा नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा आयोजित खेलकुद, हाजिरी जवाब लगायतका प्रतियोगितामा पुरस्कृत हुने प्रज्ञा प्रतिष्ठानहरूका कर्मचारी, उत्कृष्ट रूपमा पुरस्कृत हुने कर्मचारीलाई बधाई भन्न चाहन्छु। नेपालका भाषा, साहित्य, संस्कृति, दर्शन र समाजशास्त्रको संरक्षण, सम्वर्धन र विकासको गहन अभिभारा बोकेका देशका गरिमामय संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव प्रतिष्ठान यससँग सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।